नमस्कार दर्शकबिन हार्दिक स्वागत गर्न चाहन्छु खुलापाटी.com को यो नियमित खुला शैक्षिक बहसमा। हामीले यस कार्यक्रम मार्फत विभिन्न क्षेत्रका विषयगत विज्ञहरूसँग, खास गरी शिक्षा, स्वास्थ्य र खेलकुद क्षेत्रसँग सम्बन्धित विषयगत विज्ञहरूसँग विभिन्न जानकारीहरू प्रस्तुत गर्ने गरेका छौँ। आजको कार्यक्रम सहित म उपस्थित भइसकेको छु हरिदेव पाने र आज हामीले खास गरी कोरोनासँग सम्बन्धित विषयमा रहेर कुराकानी गर्ने जमर्को गरेका छौँ र आजको कुराकानीका लागि मैले निम्त्याएको छु एसोसिएट प्रोफेसर त्रिवी शिक्षण अस्पतालका क्रिटिकल केयर युनिट र पल्मोनोलोजी डिपार्टमेन्टको एसोसिएट प्रोफेसर डाक्टर निरज बम। उहाँलाई सबैभन्दा पहिला म कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर नमस्कार। डाक्टर साहब आराम हुनुहुन्छ? हजुर आरामै छौँ। डाक्टर साहब, अब अचेल कोरोनाको कारणले गर्दाखेरि त्रिवी शिक्षण अस्पताल पनि अलि बढी चर्चित आएको छ। केही 2-3 दिन यताको घटनाक्रमले हेर्दाखेरि हजुर त्यहीँ हुनुहुन्छ। के छ अचेलभरि त्यहाँ वातावरण के छ, त्यस सामान्य विषयवस्तुबाट मैले सुरुवात गर्न चाहे कृपया। अब अहिले किनभने त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा दैनिक आउने बिरामीहरूको जनसङ्ख्या ज्यादा नै बढी छ होइन, पहिलेदेखि नै भनौँ न। किनभने हाम्रो यहाँ रिफरल बिरामीहरू नेपालका 77 जिल्लाबाट आउने गर्नुहुन्छ र विदेशबाट पनि धेरै देशहरूबाट फर्किएका नेपालीहरू भनौँ या चाहिँ नेपाल आउनुभएकोमा उहाँहरू जानुहुन्छ। त्यसैले गर्दाखेरि हामीले सुरुवाती दिनदेखि नै त्यसको लागि हामी तम तयार भएर बसेको थियौँ र हामीले एउटा एजम्सन पनि के गरेको थियौँ भने हामीले पक्कै पनि बिरामीहरू यहाँ आउँछन् र हामी कहाँबाट देखिन सुरु हुन सक्छ है भनेर हामीले शङ्का गरेको थियौँ र हामीलाई धेरै शङ्कास्पद बिरामीहरू पनि आउनुभएको थियो। नेपाल सरकारले PCR परीक्षणको लागि त्यहाँ किटहरू पनि उपलब्ध गराउनु भएको थियो। हामीले किट उपलब्ध हुँदाहुँदै पनि परीक्षणहरूको दायरा बढाएका थियौँ र त्यसै क्रममा केही दिन अगाडि एकजना बालिकामा देखियो, त्यसपछि बालिकालाई भेट्न आएको एकजना अर्को बिरामीमा पनि देखियो र एकजना हिजो भर्खरै अस्ति भर्खरै एउटा मृत्यु भएको बिरामी धुलीखेलमा भन्ने कुरा आयो। उहाँको चाहिँ कुरा बुझ्दै जाँदाखेरि र केही रेकर्डहरू के भेटियो भने उहाँ शिक्षण अस्पतालमै केही दिन अगाडि सुत्केरी पनि भएर जानुभएको रहेछ होइन। यो कुराहरूले गर्दाखेरि र अझ पनि हाम्रो शङ्काको दायरामा अरू बिरामीहरू पनि हुनुहुन्छ जसको हामी परीक्षणहरू पठाएको छौँ र नेगेटिभ आउने क्रम पनि चलिराखेकै छ। त्यसैले गर्दाखेरि त्यहाँ हामीले कुनै तनाव लिएर काम गरेको छैनौँ, स्ट्रेसमा पनि छैनौँ, किनभने हामीलाई परीक्षणहरूको दायरा बढाउँदै गर्दा डिटेक्सन हुन्छ भन्ने कुरा आकलन पहिलेदेखि नै भएको हुनाले त्यसैले गर्दाखेरि अहिले पनि हामी मिटिङ बसेर आएको छौँ। मिटिङहरू हाम्रो भइराखेकै छ, कसरी जाने अगाडि र स्वास्थ्य कर्मीहरूलाई पनि पक्कै पनि देखिन सक्छ होइन। त्यस्तो बेलामा क्वारेन्टाइनको व्यवस्था कसरी गर्ने, आइसोलेसनमा कसरी राख्ने भन्ने कुराहरू हाम्रो प्रत्येक दिन नै मिटिङमा तयारीहरू अगाडि बढिराखेकै छन्। डाक्टर साहब, जस्तो अहिले यहाँले भन्नुभयो जस्तो स्ट्रेसहरू हुन सक्छ, हामी मेन्टल्ली तयार छौँ भन्ने यहाँको भनाइ आयो। तर सर्वसाधारण अथवा त्यहाँ रहेका अन्य जो बिरामी कुरुवा अन्य बिरामीहरू उनीहरूमा पनि एक किसिमको मानसिक त्रास आएको हामीले सुनेका छौँ। किनभने जब यो घटना सार्वजनिक भयो त्यसपछि अब यहाँहरू दैनिक छलफलमा छौँ भन्नुभएको छ। अब के योजना बनाइएको छ यसको लागि चाहिँ उहाँहरूलाई नआत्तिने वातावरण बनाउन र अस्पताललाई अझै बढी सुरक्षित बनाउनलाई? एक त बिचमा लकडाउनहरू केही दिन अगाडि हामीले हेर्दा लकडाउन खुकुलो पनि भएको थियो र बिरामीहरूको चाप निकै बढेको थियो केही दिन अगाडि होइन। र त्यो कुरा हिजोबाट अस्ति शुक्रबारबाटै हामी कहाँ फेरि बिरामीको चाप एकदमै कम भएर गएको छ। बिरामीको बालिका देखियो भन्ने बित्तिकै मान्छेहरू त्रसित हुनुहुन्छ र शिक्षण अस्पताल वरिपरि आउने बिरामीहरू मैले देखेँ उहाँहरू त्रसित मुद्रामा हुनुहुन्छ र जो भर्ना हुनुभएको छ उहाँहरू पनि छिटोभन्दा छिटो निस्केर जाने तयारीमा हुनुहुन्छ होइन। र यसमा चाहिँ अब हामीले पहिलेदेखि नै के भनेको थियौँ, हामी मेन्टली प्रिपेयर छौँ र यसमा के हो भने त्रसित हुने होइन, सचेत हुने मात्रै हो। किनभने मृत्यु दर त धेरै नै कम छ नि अझै पनि नेपालमा अहिले पनि 300मा लगभग 300 पुग्न आँटिसक्यो, एकजनाको मृत्यु देखिएको छ। त्यसैले गर्दाखेरि यो चाहिँ ठुलो यसले अब कोभिडले सम्पूर्ण क्षेत्रमा भनौँ न, कोभिड-19ले सम्पूर्ण क्षेत्र आर्थिकमा, सामाजिक, धार्मिक सम्पूर्ण कुरामा यसले ठुलो चाहिँ परिवर्तन ल्याएको छ या ठुलो समस्या पारेको छ होइन, आर्थिक रूपमा पनि। र सबैभन्दा ठुलो अहिले कुरा देखिएको रोगभन्दा पनि त्रास, मनोवैज्ञानिक त्रास होइन। त्यसमा हाम्रै पनि स्वास्थ्य कर्मीहरू पनि त्रसित हुनुहुन्छ। तर मेरो त त्यही विषय होइन, किनभने सबैभन्दा बढी असर गर्ने श्वास प्रश्वास विषयमा अथवा फोक्सोमा असर गर्ने, यसले श्वास प्रश्वास प्रणालीमा असर गर्ने हुनाले सुरुदेखि नै मैले निकै अध्ययन पनि गरेँ यसको बारेमा र यसको प्याथोलोजी एक्ज्याक्टली अझ पनि के हो भन्ने कुरा थाहा भइसकेको छैन। तैपनि यसले सबभन्दा ठुलो असर गर्ने श्वास प्रश्वास प्रणालीमा भएको हुनाले हामीले भनौँ न हामी काम गर्नेहरूले त्यहाँ अध्ययन गरिराखेकै हौँ
र त्यहाँ मनोवैज्ञानिक त्रास सबभन्दा ठुलो अहिले साइको सोसियल इम्प्याक्ट संसारमा यसले जुन पारिराखेको छ नि त्यसमा ठुलो यसले असर पारिराखेको छ र हुँदाहुँदै पनि हामी अझै पनि सजग भएर त्रसित नभइकन काम गर्न चाहिँ गरिराखेको छु जस्तो आज पनि हामी भर्खरै बिरामीहरू हेरेरै आएको हौँ अहिले पनि हुनुहुन्छ र त्यहाँ त्यस्तो सम्भावित आशंका गरिएका अन्य हुनुहुन्छ अहिले डाक्टर साहब त्यहाँ अब केही दिन अगाडिदेखि हुनुहुन्थ्यो र हामीले परीक्षण दायरा बढाएको छौँ र अझ पनि हामी परीक्षणहरू बढाउँदैछौँ र आशंकित व्यक्तिहरू केही जस्तो श्वास प्रश्वास विभागमा भर्ना त हुनुभएको छ हामीले राखेको छौँ र हामीले परीक्षण पठाइसकेको छौँ त्यसको रिपोर्ट अवेटिङ छ जस्तो डाक्टर साहब जस्तो अहिले अब तपाईँकै मुख्य जिम्मेवारी नेतृत्व अथवा त्यहाँ रहने अवस्था रह्यो किनभने श्वास प्रश्वास विभाग र यसका लक्षणहरू हामीले थाहा पाउँदाखेरि पनि श्वास फेर्न गाह्रो हुने लगायतकाहरू देखिन्छन् अब यहाँनिर जुन यहाँले अरू सबै केही जुन वातावरणको अवस्था पनि यहाँले जुन वर्णन गरिहाल्नुभयो तर धेरै मानिसहरूमा एक किसिमको डर एक किसिमको त्रास देखिन्छ मनोवैज्ञानिक डर चाहिँ बढी मात्रामा देखियो भनेर यहाँले भन्नुभयो यी मानिसहरूलाई चाहिँ यहाँले के सल्लाह दिन चाहनुहुन्छ किनभने यहाँहरू जो फ्रन्ट लाइनमै बसेर काम गरिराख्नु भएको छ यहाँहरू दृढ कन्फिडेन्टका साथ गरिराख्नु भएको छ पूर्ण मनोविश्वासका साथ गरिराख्नु भएको छ तर मानिसहरूमा एक किसिमको डर त्रास देखिन्छ अब धन्यवाद हरि सर यो सबभन्दा राम्रो प्रश्न गर्नुभयो अनि एकदमै इम्पोर्टेन्ट एकदमै महत्त्वपूर्ण प्रश्न हो यो किनभने यसले साइको सोसियल इम्प्याक्ट भन्छौँ अहिले मानसिक तनाव अनि मनोवैज्ञानिक असर ठुलो गरेको छ किनभने हामीले बाटोमा हेर्दाखेरि पनि अस्ति अस्ति भिड केही बढेको थियो र अहिले अटोमेटिक हिजो मृत्युको घटना पछि त अटोमेटिकै सामसुम भएर गयो मान्छेहरू हिँड्न त्रसित भएर रहनुभयो होइन र हामी कहाँ आउने बिरामीहरू कस्तो पनि हुनुहुन्छ भने केही बिरामीहरू जस्तो शरीरमा उहाँलाई ज्वरो पनि आएको छैन खोकी पनि लागेको छैन होइन तर पनि उहाँहरू साधारण छाती चस्क्यो शरीर दुख्यो भने कतै मलाई कोरोना त भएन भनेर आउनेहरू पनि धेरै हुनुहुन्छ र कोही कोही बिरामी त हामीले यस्तो समय पनि भेट्यौँ कि राति सुतेको बेलामा पनि एक्कासी उठेर मलाई कोरोना भयो कि भनेर त्रसित हुनेहरू पनि हुनुहुन्छ होइन त्यसैले गर्दाखेरि यसमा मैले सबैलाई निवेदन के गर्न चाहन्छु भने यो मनोवैज्ञानिक त्रासबाट हामीले बस्नुपर्छ यो त्रसित होइन सजग हुने हो र यसलाई हामीसँग सबभन्दा ठुलो उपचार भनेकै कोरोनाको उपचार अहिलेसम्म हामीसँग लकडाउन मात्रै हो अर्थात् चाहिँ घरमै स्टे होम स्टे सेफ होइन सबभन्दा महत्त्वपूर्ण कुरा यो मात्रै हो हामीसँग अहिलेसँग उपचार योभन्दा बाहेक अहिलेसम्म हामीसँग खासै उपचार नै छैन ल सोसियल डिस्टेन्सिङ मेन्टेन गर्ने हात धुने भन्ने कुराहरू स्वस्थ सफा रहने खानेकुरा पाकेको राम्रोसँग पाकेको खानेकुरा खाने हात छिउँ गर्दाखेरि टाढैबाट गर्ने या खोकी गर्दाखेरि सावधानी अपनाउने मास्कको प्रयोग गर्ने सकेसम्म N95, 99 खालका मास्कहरू होइन जो फिल्टर सहित भएका मास्कहरू यी प्रयोग गर्ने बाहेक हामीसँग उपचार यसको नभइसकेको हुनाले सबैभन्दा राम्रो घरमा बस्ने स्टे सेफ अत्यावश्यक काम नपरिकन अस्पताल पनि नजाने होइन पुरानो औषधिहरू खाइराख्नु भएको छ भने त्यसैलाई कन्टिन्यू गर्ने र चिकित्सकसँग सञ्जाल मार्फत हुन्छ या नेटबाट हुन्छ या फोनबाट हुन्छ सम्पर्क गरेर सल्लाह अनुरूप नै त्यो औषधि प्रयोग गरिराख्ने भन्ने कुराहरू बाहेक हामीसँग उपचार छैन त्यसैले गर्दाखेरि म चाहिँ फेरि पनि विनम्र अनुरोध के गर्छु भने हामीले मनोवैज्ञानिक रूपमा त्रसित हुनुभन्दा हामीले चाहिँ सजग रहने हो त्रसित नहुने हो र अर्को कुरा के छ भने जस्तो सुरुको दिनमा हामीलाई यो त्रास पनि हामी युज टु भएर जान्छौँ कि जस्तो पनि लाग्छ किनभने सुरुको दिनमा हामीले जब लकडाउन सुरु भएको थियो चैत्र 10 गते घटना मलाई पनि याद छ अझैसम्म पनि त्यो दिन शिक्षण अस्पतालमा भिड थियो बिहान जब त्यस बेलामा टेकुमा एकजना फ्रान्सबाट आएकी महिला डिटेक्ट भयो भनेर 1 बजे न्युजमा आयो नि त्यसपछि पनि धेरै व्यक्तिहरू धेरै बिरामीहरू घरतिर लाग्नुभयो होइन अब नेपालमा पनि कोरोना सुरु भयो भन्ने त्यस बेलामा 2-3 दिनसम्म व्यापक मनोवैज्ञानिक त्रास चिन्ता रहेको थियो फेरि बिचमा युज टु भयो केसहरू बढ्दै गए 8-10 वटा 10 वटा 12 वटा भारतमा पनि बढ्दै गयो त्यसमा पनि युज टु जस्तो रूपमा लिनु भएको थियो तर अहिले आएर फेरि 2-3 दिनदेखि फेरि मनोवैज्ञानिक त्रास बढेको छ किनभने मृत्यु नयाँ खाता खोलिएको त्यो कारणले गर्दाखेरि म विनम्र अनुरोध के गर्छु भन्दाखेरि सचेत रहने हो त्रसित नहुने र अर्को कुरा लाग्दैमा मृत्यु हुन्छ भन्ने पनि छैन हैन लक्षण पनि देखिएको छैन कतिमा त अधिकांश व्यक्तिहरुमा एसिम्प्टोमेटिक क्यारियर भन्छौं हामी त्यसको रूपमा रहनु भएको छ त्यसैले गर्दाखेरि विनम्र अनुरोध के गर्छु भने म यसमा चाहिँ हामीले घरमा राम्रोसँग बस्ने स्टे होम स्टे सेफ अनि सोशल डिस्टेन्सिङ मेन्टेन गर्ने मास्कको प्रयोग गर्ने सफा स्वच्छ खानेकुरा खाने हरियो साग बढी खाने हाई प्रोटिन डाइटहरु खाने हैन त्यस्तै गरेर भिटामिन्सहरु भएको हरियो सागपातहरु तरकारीहरु फ्रुट्सहरु फलफुलहरु खाने र धूम्रपान र मद्यपानबाट टाढै बस्ने यी कुराहरु मात्र मेन्टेन गर्ने हामीले सकिनेसम्म त अहिलेसम्म लकडाउनको पालना गर्ने
यी कुराहरूलाई व्यवस्थित रूपमा लाग्दाखेरि हामी आत्तिनुपर्ने कुरा हुँदैन। तर हामीले खेलवाड गऱ्यौँ होइन, जथाभावी हिँड्यौँ, भिडभाडमा गयौँ, मेन्टेन गरेनौँ, सरकारले दिएका निर्देशनहरू पालना गरेनौँ या डब्ल्युएचओले या मन्त्रालयले स्वास्थ्य मन्त्रालयले दिएका पालना गरेनौँ, मद्यपान र धुम्रपानलाई अत्याधिक गऱ्यौँ या चाहिँ बढाउँदै लग्यौँ भने यी कुराहरूले पक्कै पनि असर गर्छ। डाक्टर साहब, यो एउटा प्रश्न जुन अब जो महिलाले अकाल मृत्युवरण गर्नु पर्यो, हामीले के अनुमान लगाउँछौँ? यहाँले जुन मिटिङ पनि गरिराख्नु भएको छ, के निष्कर्ष निकाल्नु भएको छ? टिचिङ हस्पिटलबाटै उहाँमा संक्रमण सुरु भएको हुनसक्छ भन्ने देखिन्छ कि अन्यत्र, अथवा उहाँको जुन गृह जिल्ला छ त्यहाँ अथवा बाटोमा अन्यत्र अरू व्यक्तिहरूको सम्पर्कबाट भयो कि भन्ने देखिन्छ? अहिलेसम्मको अनुसन्धानबाट यहाँले के निकाल्नु भयो? यो अनुसन्धान त सुरु हुँदैछ, फाइलहरू रेकर्ड सेक्सनहरूबाट पनि लगेर गइएको छ होइन। तर एक्ज्याक्टली अब उहाँलाई लक्षण थिएन जाँदाखेरि, तर पनि अब लक्षण थिएन भन्दैमा हामीले चाहिँ होइन त भन्न सक्दैनौँ। तैपनि हाम्रो चाहिँ प्रसुति विभागमा र प्रसुति गराउने जुन वार्ड छ नि त्यहाँको चाहिँ आज धेरैजना कार्यरत स्वास्थ्य कर्मीहरू, चिकित्सकहरू सम्पूर्णले आजबाट स्वाबको परीक्षणहरू सुरु भएको छ। त्यसैले गर्दाखेरि त्यहाँ पनि छ कि भन्ने कुराहरू आइराखेको छ। स्वाब परीक्षणको नतिजा र अन्य नतिजापछि मात्रै भन्न सकिने स्थिति छ। तर पनि जस्तो कुरा मलाई मेरो व्यक्तिगत कुरा चाहिँ के हो भने, जस्तो उहाँको मृत्यु भएको छ, मृत्यु पोस्टपार्टम कार्डियोमायोप्याथी या पोस्टपार्टम पल्मोनरी एम्बोलिजमहरू हुनसक्छ होइन। सुत्केरीपछि केही हुन्छ, कसैलाई पल्मोनरी एम्बोलिजम जस्ता, कार्डियोमायोप्याथी जस्ता समस्याहरू देखिन्छन्। तर पनि पल्मोनरी एम्बोलिजम सुत्केरीपछि पनि भएको हुनसक्छ या कोभिड-19 को असरले गर्दा पनि भएको हुनसक्छ। रगतमा नसा जम्ने, ठुलो रगतमा नसा जम्ने, किनभने धेरै मृत्युहरू रगतमा नसा जमेर पनि कोभिडको कारणले गर्दा भएका छन्। त्यसैले गर्दाखेरि यो त अब आउने परीक्षणले र सम्पूर्ण कुराहरूको हाम्रो समितिहरू भएको छ, उहाँहरूले नै अर्थात् मन्त्रालय समेतको संलग्नतामा यो उहाँहरूले नै कन्फर्म गर्ने कुरा हो। अब यसबारेमा त हामीले भन्दा पनि समिति बनाइएको छ होइन। त्यसको लागि मैले सामान्य यो जिज्ञासा धेरै मानिसमा हामीले यहाँ कमेन्टमा पनि आएको थियो। अब मैले अर्को विषय राख्दा, जस्तो एकजनाको अब मृत्यु भएको अवस्था र अघि यहाँले चर्चा गर्नुभयो र हामीले समाचारहरूमा पनि थाहा पाइरहेका छौँ कि लक्षणै देखिँदैन अधिकांश मानिसहरूमा भन्ने खाले देखिएको छ। लक्षणै नदेखिनु त झन् बढी डेन्जर खतरा हो कि हाम्रो शरीरले अझै बढी त्यो एन्टिबडी केही गरेर अझै बढी त्यो परास्त गर्न सक्ने अवस्था हो त्यो चाहिँ। हजुर प्लिज डाक्टर साहब। अब यो यसको सबभन्दा ठुलो समस्या जटिलता नै त्यही छ, तपाईँको लक्षण नदेखिने होइन। जस्तो किनभने हाम्रो कुनै पनि परीक्षण, कुनै पनि रोगहरू छन्, भनौँ न क्षयरोगको कुरा गरौँ या निमोनियाको कुरा गरौँ या चाहिँ टाइफाइडकै कुरा गरौँ, मलेरियाको कुरा गरौँ, अथवा कुनै पनि रोगहरू छ नि, लक्षण देखिन्छ, बिरामी अस्पताल जान्छ, उपचार हुन्छ, निको भएर आउँछ होइन। तर यहाँ त समस्या के भइदियो भने श्वास प्रश्वासबाट सर्ने, लक्षण नदेखिने होइन, कसलाई छ छैन थाहै छैन र लक्षण नदेखिने, एउटा एसिम्प्टोमेटिक क्यारियर भएर बस्दिने, उसले धेरैलाई सार्दै जाने होइन। सारिसकेपछि मृत्यु जो चाहिँ अब पहिले रोग भएकाहरू जस्तो सुगर रोग भएका, मधुमेह रोग भएको, क्यान्सर रोग भएको, दीर्घ प्रकारको श्वास प्रश्वासको रोग, दम, न्युमोनिया जस्ता भएका व्यक्तिहरू, ब्रोन्कियल आज्मा भएका व्यक्तिहरू, अथवा चाहिँ रिस्कमा भएका रोग प्रतिरोधात्मक शक्ति क्षीण भएका जस्तो रगतको क्यान्सरहरू होइन, त्यस्तै गरेर क्यान्सरका अन्य क्यान्सरका व्यक्तिहरू अथवा चाहिँ मृगोला रोगीहरू, दीर्घकालका रोगीहरूमा जसको रोग प्रतिरोधक क्षमता कम छ र अत्याधिक मद्यपान धुम्रपानको सेवन गर्नुहुन्छ, त्यस्तो व्यक्तिमा यसले असर गरिदिने र त्यस्तो व्यक्तिको बढी मृत्यु हुने, अर्थात् ज्येष्ठ नागरिकहरूको बढी मृत्यु भइदिने होइन। त्यसले गर्दाखेरि समस्या नै त्यही नै हो। यसमा चाहिँ मुख्य चाहिँ समस्या लक्षण नदेखिने र कसैको घर परिवारमा गयो भने त्यहाँको चाहिँ अशक्त व्यक्तिहरू होइन, र चाहिँ जसको रोग प्रतिरोधक क्षमता कम छ अथवा जसले चाहिँ मद्यपान धुम्रपान बढी गर्नुहुन्छ, जो ज्येष्ठ नागरिक हो, उहाँहरूलाई चाहिँ उहाँको मृत्यु भइदिने, जस्तो अब अचानक मृत्यु भएका कुराहरू पनि आइरहेका छन् होइन। अब भर्खरै अघि एउटा समाचारमा आएको थियो कि क्वारेन्टाइनमा बसेको व्यक्तिको मृत्यु भइदियो होइन। फेरि मैले अघि समाचारमा पढ्दै थिएँ, हिजो राति मात्रै इजरायलमा चीनको राजदूत हुनुहुन्थ्यो होइन, चाइनाबाट फेब्रुअरीमा जानुभएको थियो चीनमा, उहाँको अकस्मात मृत्यु भएको, यो सडन डेथको कुराहरू पनि आइरहेका छन्। त्यसैले गर्दाखेरि यसले भयावह स्थिति ल्याउनको केही कारणहरू छन्। त्यसमध्ये लक्षण नदेखिएर सर्दै जाने, एउटाले धेरैजनालाई श्वास प्रश्वासको माध्यमबाट सार्दिन सक्ने होइन, र अचानक सडन डेथहरू हुने, यी कुराहरूले गर्दाखेरि यसलाई झन् भयावह हुन गएको संसारमा। र यसको अर्को कुरा, यसको हरिसर के छ भन्दाखेरि यसको चाहिँ एक्ज्याक्ट मेकानिजम होइन, विभिन्न कुरा अहिले संसार त 3-4 कुरामा लागेको छ। भ्याक्सिन बनाउनेमा
हैन। यसको जेनेटिक म्युटेसन भन्छौँ हामी। यो परिवर्तन हुँदै गइराखेको कुराहरू पनि आइराखेको जिन्समा यसको अरू कन्ट्रीमा पुगेपछि चेन्ज भइदिने, यसले आकार र यसको प्रकार परिवर्तन गरिदिने हैन, एउटा कुरा। अर्को कुरा भ्याक्सिनको ट्रायलमा हुनुहुन्छ धेरैजना, धेरै ठाउँमा रिसर्चहरू भइराखेकै छन्, त्यो अनुसन्धान जारी छ। औषधि एक्ज्याक्ट के हो, कुन चाहिँ औषधले काम गर्छ, ती औषधिहरू पनि पत्ता लाग्न सकेका छैनन्। त्यही कारणले गर्दाखेरि यसले भयावह रूप लिइराखेको। त्यसैले गर्दाखेरि यो महामारी भयावह भन्ने कुरा र संसारको ध्यान आकृष्ट गरिदिएको छ। संसारको ध्यान आकृष्ट त भन्दैन म, अहिले त संसारलाई नै यसले चाहिँ के भन्छन्, यसलाई संसारलाई नै यसलाई ह्युमन बिङ्समाथि नै नयाँ किसिमको डिस्ट्रक्सनको च्यालेन्ज ल्याएको छ यसले हैन। न त साधारण अन्य जस्तो रोग मलेरिया कहीँ फैलियो, हामीले देखेकै छौँ संसारमा। अफ्रिकामा मलेरिया फैलियो, डेङ्गु फैलियो, कन्ट्रोलमा ल्यायो, प्लेग फैलियो, कन्ट्रोलमा आयो। तपाईँको चाहिँ झाडापखालाहरू फैलिए विकासशील मुलुकहरूमा, त्यहाँ गएर कन्ट्रोल भयो, नियन्त्रण गरियो। जस्तो सार्स पनि कन्ट्रोल भएकै हो हैन। विभिन्न खालकाहरू क्षयरोग कन्ट्रोल गर्यो संसारमा। एचआइभी जस्तो रोगलाई अहिले नियन्त्रणमा ल्याइयो। तर यसलाई चाहिँ हेर्नुहोस् त, अहिले मान्छेले हेर्दा हेर्दै लाखौँको मृत्यु भइराखेको छ, तैपनि संसारको एउटा चिकित्सा विज्ञान नै मुखदर्शक जस्तै भएर बसिराखेको छ हैन। त्यसैले गर्दाखेरि नै यो महामारी त्रसित बनाएको जस्तो लाग्छ मलाई। डाक्टर साहब, जस्तो अघि यहाँले एउटा प्रसङ्ग कोट्याउनु भएको थियो, यो ठाउँ अनुसार फरक, जस्तो यो समाचारमा नि आएको छ, यो भाइरस अमेरिकामा भन्दा भारतमा कमजोर भयो, नेपालमा नि कमजोर भयो भन्ने छ। अब यहाँ त्यही विभागमै हुनुहुन्छ, यो भाइरसको नेचर के ठाउँ अनुसार फरक हुने, वातावरण अनुसार फरक हुने हुन्छ कि अथवा के हो यो? कि हामीहरूको कतिपयको तर्क चाहिँ के छ भने हामीहरूको यो इम्युनिटी पावरै राम्रो छ भन्ने पनि, किनभने हामी नुन बेसार सबै खान्छौँ त्यही भएर भन्ने पनि छ। यसको अलिकति प्रश्न पारिदिनु कृपया। विभिन्न खालका मिथहरू हैन, विभिन्न खालका अब स्पेकुलेसन्स भन्छौँ हामी, आइराखेका छन्, तर एक्ज्याक्टली प्रुभन कहीँ पनि छैन हैन। किनभने जेनेटिक म्युटेसन त भयो भन्ने कुरा आइराखेको छ, तर चिकित्सा विज्ञानले प्रुफ गरेर हैन, जस्तो अब यो बोलिदिएकै भरमा त हामीले त यो सामाजिक सञ्जालमा आइराखेको छ, बोलिएको छ, विभिन्न ठाउँमा हामीले पत्र पत्रिकामा देखेको छौँ, तर इभिडेन्स बेस्ड प्रुफ चाहिँ यो आइसकेको छैन हैन। जस्तो हङकङमा फैलिएको भाइरस र इन्डियामा फैलिएको भाइरस, अमेरिकामा फैलिएको भाइरस जेनेटिक म्युटेसन भएको एक्ज्याक्ट त्यस्तो छ र फरकै हो भन्ने कुरा पनि आइसकेको छैन। र कमजोर हो भन्ने कुरा पनि साइन्स एन्ड टेक्नोलोजी अर्थात् चाहिँ भनौँ न मेडिकल साइन्सले प्रुफ गरिसकेको अवस्था छैन। र अर्को कुरा फेरि के छ भन्दाखेरि मृत्युको कुरा आइराखेको छ हैन। मृत्यु एक्ज्याक्टली कति हुन्छ भन्ने कुरा पनि त्यो जेनेटिक म्युटेसन भन्दा पनि त्यो ठाउँको जियोग्राफिकल सिचुएसन र त्यो ठाउँको कन्डिसनले पनि जनाउन सक्छ। जस्तो अहिले सबभन्दा हाइएस्ट मृत्यु दर लगभग 20% पुग्न थालिसकेको छ युके को हैन। युके भनौँ न, ग्रेट ब्रिटेन अर्थात् बेलायतमा चाहिँ लगभग 20% पुग्न थालिसक्यो भने रसियामा हेरौँ त 3% भन्दा पनि कम छ हैन। उस्तै उस्तै देशहरू हुन् तिनीहरू, युरोपमै भएका देशहरू। त्यसैले गर्दाखेरि एक्ज्याक्टली मृत्यु दर अहिले भारतमा केही दिनदेखि लगभग 3% पुग्न थालिसक्यो। पहिला 1.5% को दरमा थियो भने अहिले इन्डियामा 3% हैन बढ्दैछ मृत्यु दर पर्सेन्टेजको हिसाबमा। त्यसैले गर्दाखेरि एक्ज्याक्टली मेरो व्यक्तिगत चाहिँ कुरा जस्तो के लाग्छ, जब समुदायमा संक्रमण हुन्छ नि, त्यो समुदायमा कस्ता खालका मान्छे बसेका छन् त्यसमा मृत्यु दर भर पर्छ जस्तो छ यसमा चाहिँ। र एक्ज्याक्टली ती कुराहरू पनि आइरहेका छन्, विभिन्न कुराहरू, यी कुराहरू टेस्टमै छन्, स्टिल अन्डर रिसर्च हैन। मृत्यु दर के हो अर्थात् जेनेटिक म्युटेसन भएर कमजोर भाइरस पो आइपुगेको हो कि भन्ने कुराहरू स्टिल अन्डर रिसर्चमै छन्। डाक्टर साहब, जस्तो एउटा अर्को पनि कुरा आइरहेको छ, यो समाचारहरूमा सार्वजनिक भएको विषय म भन्न गइरहेको छु। जस्तो 20 देखि 50 वर्षसम्मका मानिसहरूलाई यसले अलि बढी मात्रामा असर गरिरहेको छ भन्ने कुराहरू आइरहेको छ। यो अब लक्षण पनि परिवर्तन, ठाउँ हावापानी अनुसार पनि यो फरक फरक हैन। अनि यो अब नेपालको हकमा 20 देखि 50 वर्षसम्मको भन्ने देखिन्छ। यो के यसमा के यहाँको कमेन्ट छ कि? हजुर, अब यसले चाहिँ उमेरको अनुसार भन्दा पनि हजुरको चाहिँ 20 देखि 50 वर्षमा बढी असर गरेको कारण के हो भने मेरो हिसाबमा चाहिँ 20 देखि 50 वर्षका उमेरका मान्छेहरू बढी मोबाइल छन् हैन, बढी हिँडडुल गर्छन्, भिडभाडमा जाने। त्यो कारणले गर्दाखेरि यसमा चाहिँ 20 देखि 50 वर्षको मान्छेहरू बढी संक्रमित भएको देखिएको अहिले तत्काल चाहिँ ट्राभलरहरू हैन अहिले हाम्रो देशमा। तर अब संक्रमितको संख्या त जब यो कम्युनिटी स्प्रेडमा जान्छ, समुदायमा जान्छ हैन, धेरैजना हजारौँजना असर हुन्छन्, त्यसपछि मात्र विभिन्न उमेरका मान्छेहरूलाई देखिन सुरु गर्छ। जस्तो 70 भारतमा त हेर्ने हो भने त 60, 70, 80 वर्षका धेरै व्यक्तिहरू हुनुहुन्छ त्यहाँ, ओल्ड एज होम्स भन्छौँ हामी, वृद्धाश्रमहरू। वृद्धाश्रममा धेरै व्यक्तिहरूलाई लाग्यो त्यहाँ हैन, समाजमा फैल्यो। त्यसैले गर्दाखेरि
अहिले हाम्रो देशमा चाहिँ अहिले सुरुको स्थितिमा मोबाइल एज ग्रुप 20 to 50 भएको हुनाले यस्तो व्यक्तिहरूमा बढी लागेको देखिएको र एसिम्प्टोमेटिक क्यारियर यिनीहरू बढी भएका हुन् जस्तो लाग्छ मलाई। तर पनि लक्षणहरू फरक फरक भन्ने त छैन यसको तै पनि, तर पनि मुख्य लक्षण त त्यही नै हो, रुगा खोकी लाग्ने, सास फेर्न गाह्रो हुने। सास फेर्न जब गाह्रो हुन्छ नि द्याट इज अलार्मिङ साइन हैन, त्यसले फोक्सोलाई असर गर्यो भन्ने हुन्छ। र त्यसपछि चाहिँ बिरामीलाई अक्सिजनको सपोर्ट चाहिने, अस्पताल भर्ना हुनुपर्ने र 10% त आइसियु इन्टेन्सिभ केयर युनिट भन्छौँ हामी हैन, भेन्टिलेटर सहितको त्यसमा जाने सम्भावना हुन्छ सघन उपचार कक्षमा। हजुर, संसारको मोटामोटी रूप हेर्दाखेरि चाहिँ। अनि यो अब अर्को विषय डाक्टर साहब, जस्तो यो सर्ने प्रक्रियामा पनि कतिपयले अब यो हावाबाट उडेर यतिकै सर्छ भन्छन्, कतिपयले होइन त्यसको थुक र्याल केही न केही छिटा केही न केहीमा टच भयो भने सर्छ भन्ने कुराहरू छ, अथवा छोएमा सर्छ भन्ने छ। कतिपयले होइन त्यस्तो खालको व्यक्तिलाई टाढैबाट कम्तीमा 1 मिटरभन्दा टाढा बसेर हेऱ्यो भने मात्रै सर्दैन, अन्यथा सर्छ भन्ने छ। यसको पनि अलिकति प्रश्न पार्दिन, मानिसहरूले त्यत्तिकै मास्क लगाइरहेको पनि छन्। मास्क लगाउने विषयमा पनि म आउला। मास्क पनि त्यत्तिकै यो त्यसैबाट नै हावा छिर्छ भन्ने हिसाबले नै त्यो मास्क लगाएको भन्ने खाले नि छ। यो सर्ने प्रक्रिया पनि भनिदिनु लाग्छ। अब यसको चाहिँ सबभन्दा प्रमुख त श्वास प्रश्वासको माध्यमबाट सिगान र्याल या हाच्छिउँ गरेको छिटाहरू नै भन्ने कुरा त प्रमाणित नै हो। त्यसैले गर्दा संसार लकडाउनमा गएको होइन, सोसियल डिस्टेन्सिङको कुरा आएको हो, फिजिकल डिस्टेन्सिङको कुरा होइन, हाच्छिउँ गर्दाखेरि प्रिकसन लिने अथवा विचार होस पुर्याउने भन्ने कुराहरू, यी त सम्पूर्ण कुराहरू प्रुभन भइसके, प्रमाणित नै भइसकेका हुन् होइन। तर पनि अब अर्को कुरा आयो हजुरको, जस्तो कति सम्म चाहिँ अब टेबलमाबाट सर्छ कि सर्दैन, डोरको ढोकाको लकबाट सर्छ कि सर्दैन, या डिपार्टमेन्टल स्टोरमा राखेको सामानहरूबाट सर्छ सर्दैन, फलफुलबाट सर्छ सर्दैन, पैसाबाट सर्छ सर्दैन भन्ने कुराहरू स्टिल कति घन्टा बच्छ भन्ने कुराहरू डिफ्रेन्ट ठाउँमा रिसर्चहरूबाट डिफ्रेन्ट खालका आन्सरहरू आएका छन् त्यसबाट। तर पनि एउटा कुरा चाहिँ के हो भन्दाखेरि हातले छोएका वस्तुहरूबाट पनि त्यसैले गर्दाखेरि हात मिची मिची धुने भन्ने कुरा मिथ एउटा संसारमा स्लोगानै आयो होइन। त्यसैले गर्दाखेरि हातबाट पनि भाइरस केही समय हाम्रो जिउबाट बाहिर पनि बाँच्न सक्छ। तर कति आवर्स भन्ने स्टिल अन्डर रिसर्च र स्टिल प्रुभन भएको छैन। त्यो चाहिँ अब जे पनि हामीले सामान्यतया के बुझ्नु पर्यो भने केही घन्टा बस्न सक्छ। त्यसैले गर्दाखेरि डोर लकहरू हात समात्यौँ हामीले, सोफामा समात्यौँ या टेबल कुर्सीमा समात्यौँ भने पनि, या कपमै समात्यौँ भने पनि हामीले हात मिची मिची धुने, सधैँ धुने भन्ने कुरा चाहिँ सबभन्दा सकेसम्म सेनिटाइजर, सकेसम्म साबुन पानी, र त्योभन्दा बेटर सेनिटाइजर विथ अल्कोहल बेस 60%, नभए चाहिँ साबुन पानी पनि उस्तै काम गर्छ भन्ने कुरा प्रमाणित भइसक्यो। त्यसैले गर्दाखेरि कहाँबाट कतिसम्म सर्ने भन्ने कुराहरू स्टिल पहिला 1 मिटर आयो होइन, अहिले 2 मिटरको कुरा आउँदैछ, 2 मिटरसम्म सर्न सक्छ। तर एउटा कुरा चाहिँ युनिभर्सल इभिडेन्स बेस्ड प्रुफ चाहिँ के हो भने एटलिस्ट 1 मिटर होइन, अहिले 2 मिटर्सको कुरा पनि आइराखेको छ, बाट सर्न सक्छ। हाच्छिउँ र र्याल का छिटाहरूबाट अवश्य पनि सर्छ। त्यसैले यी कुराहरू सबै कुराहरूमा अहिले हातमा पन्जा लगाएको देखिराखेको छौँ हामीले। यो कुराहरू प्रिकसनका कुराहरू भयो। त्यही पनि सबभन्दा युनिभर्सल कुरा के हो भने सोसियल डिस्टेन्सिङ एटलिस्ट 1 मिटर्स होइन, अरू कुराहरू हात मिची मिची धुने, यो कुराहरू चाहिँ आएका कुराहरू हुन्। र अर्को कुरा चाहिँ अब क्वारेन्टाइनको कुरा कति दिनसम्म भन्ने कुराहरू पनि स्टिल अन्डर रिसर्च, यो पनि एक्ज्याक्टली कसैले भन्न सक्ने स्थिति छैन होइन। अहिले 2 हप्ता भन्ने कुराहरू हाम्रो सुरुमा आएको, यो चीनमा अनुसन्धान हुँदाखेरि क्रममा 2 हप्ता आयो, तर फेरि अहिले कहीँ 3 हप्ता कुरा आइरहेको छ। र हामीले अस्ति 49 भारतबाट आएको 49 दिनपछि पनि मान्छेमा देखिएको छ होइन। त्यसैले गर्दाखेरि यी कुराहरू पनि एटलिस्ट 2 विक्स भन्दा माथि WHO ले पनि रिभाइज गरिसक्यो आफ्नो एटलिस्ट 2 विक्स क्वारेन्टाइन, 3 विक्सको कुरा आइरहेको छ। यस्तै कुराहरू, हात धुने कुराहरू, यी कुराहरू चाहिँ अहिले भाइरस कति बच्छ भन्ने कुराहरू छ। अब अहिलेसम्म हामीले युनिभर्सली रूपमा दिएको कुरा हो, तर WHO ले जहिले पनि त्यही भन्ने गरेको छ, विश्व स्वास्थ्य सङ्गठनले अहिलेसम्मको कुरामा होइन। तर पछि के गाइडलाइन आउँछ त्यो पनि अझ निश्चित छैन। जस्तो अब र्याल भन्ने कुराहरू, ब्लडबाट सर्छ सर्दैन भन्ने कुराहरू स्टिल वीर्यमा देखियो भन्ने कुरा आयो होइन। त्यसैले गर्दाखेरि नयाँ नयाँ अनुसन्धान, र अहिले पनि म निवेदन के गर्न चाहन्छु भने स्टिल हामी अझ पनि कोभिड-19 को परिप्रेक्ष्यमा दुनियाँ संसारको चिकित्सा विज्ञान नै अझ पनि विद्यार्थी नै छ, अझ पनि रिसर्चमै छ होइन। र वैज्ञानिकहरू अझ पनि विद्यार्थी छन् यसको मामलामा चाहिँ। अझ पनि संसारमा ठुल्ठुला रिसर्चहरू अनुसन्धानहरू भइराखेको छन्। मैले पनि अहिले नेटमा हेर्दै थिएँ होइन, एकछिन अगाडि मेरो मेल एड्रेसमा आइराखेको थियो, रिसर्चको लागि प्रपोजलहरू बनाउनुहोस् भनेर आइराखेको छ होइन। रिसर्चहरू संसारमा प्रत्येक कुना कुना, प्रत्येक मेडिकल कलेजहरू, प्रत्येक इन्स्टिट्युटहरूमा रिसर्चहरू चलिराखेको छ। तर पक्कै पनि हामीभन्दा विशिष्ट किसिमले त विकसित देशहरूमै गर्छन्, तर पनि हाम्रो पनि नेपालबाट पनि फिडब्याकहरू उहाँहरू लिन खोजिराख्नु भएको छ।
डाक्टर साहब जस्तो यो एउटा विषय आएको छ, यो आरोप प्रत्यारोप विभिन्न शक्ति राष्ट्रहरू बीच यो भाइरस हजुर उत्पादन गरियो कुनै एउटा राष्ट्रको परीक्षण ल्याबबाट यो उत्पादन भएको हो भन्ने खालका आरोप प्रत्यारोपहरू चलिरहेको देखिन्छ। यो भाइरसहरूको नेचर अब यहाँ त्यही विभागको हुनुहुन्छ, के यो उत्पादन गर्न मिल्ने पनि हुन्छ भाइरसहरू यस्तो कुनै एउटा उसले? अब यो चाहिँ हजुरको चाहिँ विभिन्न किसिमका रिसर्चहरू भए होइन, अब अमेरिकामा पनि भए, त्यसमा परीक्षणहरू भएर विभिन्न जन हफकिन्स युनिभर्सिटीबाट पनि प्रेस रिलिजै आयो कि यो म्यान मेड होइन, मान्छेबाट बनाइएको होइन, प्राकृतिक नै हो भन्ने कुराहरू आइसकेको छ होइन। यो अब व्यक्तिगत राजनीतिक सामाजिक कुराहरू हुनसक्छ, आर्थिक कारणहरूले गर्दा हुनसक्छ, तैपनि हामीले मान्ने भनेको त युनिभर्सिटीको फर्मल औपचारिक वेबसाइटको कुराहरू होइन, उहाँहरूको प्रेस रिलिज र उहाँहरूले पनि परीक्षण गरेरै भन्नुहुन्छ। फेरि कुनै पनि ठुल्ठुलो विश्वविद्यालयहरूले यत्तिकै हचुवाको भरमा यो यस्तो हो भन्ने कुरा पनि हुँदैन होइन। तैपनि मैले केही दिन अगाडिदेखि हेरेको अमेरिकाको प्रतिष्ठित विश्वविद्यालयहरूका रिसर्च ल्याबहरूबाट चाहिँ उहाँहरूले चाहिँ के भन्नुभयो भने इट इज नट म्यानमेड होइन, यो त प्राकृतिक नै हो, यो नेचुरल भाइरस नै हो भन्ने कुराहरू पनि आइसकेको छन्। त्यसैले यी कुराहरू त अब हामी हेर्दै जाउँ, तर पनि अब त्यो भन्ने राष्ट्रहरूले प्रयास गर्नुभयो होला प्रमाणित गर्नलाई। तैपनि अहिले हालसम्म चाहिँ त्यही आएको छ, प्रतिष्ठित विश्वविद्यालयहरूको रिसर्च ल्याबहरूबाट चाहिँ यो प्राकृतिक नै हो भन्ने कुरा आएको छ। अब म अर्को विषयमा जान्छु डाक्टर साहब, जस्तो यो मास्कको प्रयोगको विषयमा पनि विभिन्न धारणा छन् मानिसहरूको होइन। अब आज एउटा समाचार पनि सार्वजनिक भएको छ, मास्क प्रोपरली युज गर्न जानिरहेका छैनन्, मास्क लगाउने पनि निश्चित एउटा प्रक्रिया हुन्छ भन्ने छ। खास कस्तो हिसाबले लगाउनु पर्छ यो अहिलेको पेन्डेमिक सिचुएसनबाट बच्ने खालको मास्क लगाउँदाखेरि चाहिँ? यद्यपि हामीसँग N95 छैन भने पनि के गर्न सक्छन् हजुर? अब सबभन्दा राम्रो कुरा त सोसियल डिस्टेन्सिङको कुरा हो, 1 मिटर, एटलिस्ट 1 मिटर होइन। र अन्य कुराहरूमा चाहिँ N95 N99 को कुराहरू आइराखेको छ र यो महँगो पनि छ र लगाउन अप्ठ्यारो पनि छ होइन, अथवा जुनसुकै ठाउँमा पाए त्यसमा चाहिँ उपलब्ध पनि छैन। र अर्को कुरा यो यसमा उपलब्ध हुन सहज पनि छैन अहिले होइन, विभिन्न कारणहरूले गर्दाखेरि, प्रोडक्सन पनि नभएको कारणले गर्दाखेरि। त्यसैले गर्दाखेरि चिकित्सा कर्मीलाई WHO ले दिए अनुसार जो चाहिँ बिरामीको अगाडि एक्सपोज हुनुहुन्छ PPE सहित उहाँहरूले चाहिँ अनिवार्य रूपमा N95 या N99 मास्क प्रयोग गर्नै पर्छ होइन। जस्तो उहाँहरूले स्वास्थ्य कर्मीहरूलाई विदेशमा अमेरिकाको हेरौँ या चाहिँ बेलायतमा हेरौँ, उहाँहरूले चाहिँ युरोपका कन्ट्रीहरूमा चाहिँ स्वास्थ्य कर्मीहरूलाई चाहिँ अनिवार्य गर्नुभएको छ, जसले बिरामीसँग ह्यान्डल गर्छ होइन। तर विभिन्न कुराहरू आएको छन्, जस्तो बाहिर हिँड्दाखेरि त सोसियल डिस्टेन्सिङ मात्रै मेन्टेन गरे पनि पुग्छ होइन र भन्ने कुरा आएको छ। तैपनि अहिले चाहिँ अर्को सर्जिकल मास्क नभए पनि सर्जिकल मास्कले काम चलाउने किन भनिएको भन्दाखेरि यसले भाइरसलाई फिल्टर गर्न नसके पनि होइन, भाइरसलाई यसले फिल्टर गर्न सक्दैन, भाइरसको साइज यति सानो हुन्छ कि यो मास्कबाट सर्जिकल मास्क जुन चाहिँ बाहिर अर्डिनरी मास्क छ नि त्यो मास्कले छेक्दैन। तर पनि जुन व्यक्ति एसिम्प्टोमेटिक क्यारियर होस् या चाहिँ सङ्क्रमित व्यक्ति होस् या लक्षण भएको व्यक्ति होस्, उहाँहरूबाट खोक्नु भयो, हाँच्यौँ गर्नुभयो भने एटलिस्ट यसले चाहिँ त्यसलाई प्रोटेक्ट, यसले चाहिँ बाहिर जान दिँदैन। भनेपछि हामीले आफूलाई मात्र नभएर आफू पनि बस्ने अरूबाट कम सम्भावना, तर अरूलाई पनि बचाइदिन्छ होइन, समाजमा यो दायित्व पनि भयो नि। हामीसँग अब थोरै मात्र समय बाँकी छ, म अर्को विषयमा जान्छु, त्यस पछाडि लगभग पुग्नुपर्छ। हामीहरूको अहिलेको अब सिचुएसन हेर्दा र अहिलेसम्म हेर्दा हाम्रो 291 जना पुगिसकेको अवस्था छ। अब यहाँलाई के लाग्छ, हामीहरूको तयारी कस्तो छ अथवा के पाउनु भएको छ यहाँले? अब तयारी भन्दाखेरि हामीले जुन लकडाउन गऱ्यौँ होइन, लकडाउन गऱ्यौँ, एउटा चाहिँ सबैलाई स्टे होम स्टे सेफ भन्ने कुरा जुन नारा ल्यायौँ, स्लोगन ल्यायौँ, मिची हात धुने भनेर सोसियल डिस्टेन्सिङका कुराहरू हुन् या चाहिँ खाद्य पदार्थको कुराहरू हुन्, सम्पूर्ण कुराहरू जुन स्लोगन ल्याइयो होइन, र विभिन्न कुराहरू सामाजिक मिडिया, नेपाल टेलिभिजनदेखि लिएर जुनसुकै टेलिभिजन मिडियाहरू हुन् या चाहिँ मोबाइल या दूरसञ्चारहरूबाट हुन्, जुनसुकै फोनबाट पनि प्रचारहरू गरियो, यो कुराहरू लकडाउनहरू गरिए। यो कुराहरू चाहिँ के हो भन्दाखेरि मेरो हिसाबमा चाहिँ यसले चाहिँ हाम्रो चाहिँ जुन महामारी आउने सम्भावना थियो नि त्यसलाई घटाउनुका साथै त्यसलाई पर पनि धकेलेको होइन, पर पनि धकेल्यो, जसले गर्दाखेरि हामीसँग समय भयो, प्रशस्त मात्रामा समय भयो, जसले गर्दाखेरि हामी आन्तरिक तयारीमा जुट्यौँ। जस्तो PCR किटहरू ल्याउने, PCR को किटको स्टेसनहरू इन्स्टल गर्ने, जो 70 ठाउँमा देशमा गरियो होइन। त्यस्तै गरेर हजुरको चाहिँ अस्पतालहरूलाई हेल्थ सिस्टम इन्फ्रास्ट्रक्चरलाई प्रिपेयर गर्ने, जस्तो अब भनौँ न काठमाडौँमा पनि
स्वररोग अस्पताल तयारी गरियो, भेन्टिलेटरहरू तयारी गरियो, पाटन अस्पताल तयारी गरियो, टिचिङ अस्पतालमा आइसोलेसन बेडहरू तयारी गरियो भेन्टिलेटर सहित। त्यस्तै गरेर रिजनल हस्पिटलहरू, प्रादेशिक अस्पतालहरूदेखि लिएर अन्य अस्पतालहरूमा पनि क्वारेन्टाइनको, आइसोलेसनको व्यवस्था, भेन्टिलेटरको पनि व्यवस्था गरियो। यी कुराहरूलाई हामीलाई हेल्थ इन्फ्रास्ट्रक्चरलाई प्रिपेयर गर्नलाई, केही स्ट्रेन्थेन गर्नलाई, केही बलियो पार्नलाई समय पनि दियो होइन। यी कुराहरूलाई जसले गर्दाखेरि हामी केही रूपमा चिकित्सा क्षेत्र मनोवैज्ञानिक रूपमा तयारी पनि भयो। अझ सुरुमा त भनौँ भने हामीले सुरुमा त मास्क कसरी लगाउने, पिपी कसरी लगाउने समेतका तालिमहरू दियौँ होइन। यी कुराहरूले गर्दाखेरि हामीलाई प्रिपेयर्डनेस, तयारी अवस्था राख्नका लागि केही सहयोग गर्यो। तर पनि हामी सचेत हुनुपर्छ, त्रसित नबनौँ होइन। र अझ पनि महामारी 291 भन्नेको सङ्ख्या सानो होइन एउटा महामारी फैलिनलाई। त्यसैले गर्दाखेरि निकट भविष्यमा हामी तयारीको अवस्थामा रहने हो, मनोवैज्ञानिक त्रसित बन्ने होइन, सचेत रहने हो। र निकट भविष्यमा किनभने अब अर्को कुरा मेरो व्यक्तिगत हिसाबमा हामीलाई यी कुराहरू छिमेकी देशमा के असर पर्छ होइन, त्यसले भविष्य निर्धारण गर्ने हो। किनभने भारतमा मेरो व्यक्तिगत भाषामा भन्ने हो भने त भारतमा त आगो जल्न सुरु भएको छ होइन। भर्खरै 90,000 पुगिसके, लगभग 3,000 को मृत्यु छ। प्रत्येक दिन नयाँ नयाँ समाचारमा आउँछन् हाइएस्ट केसेस डिटेक्टेड। हुन्छ डाक्टर साहब, सबैलाई घरमा रहेर सुरक्षित रहौँ भन्ने यहाँको हजुर। हाम्रो समय सकियो डाक्टर साहब। हजुर समय सकियो। आजको लागि यो कार्यक्रममा समय दिनुभयो, म यहाँलाई धेरै धेरै आभार व्यक्त गर्छु। धेरै धेरै धन्यवाद। हस्, मलाई मौका दिनुभएकोमा हरि सर र खुलापाटी अनलाइन पत्रिकालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकबिन, यहाँहरूलाई पनि धन्यवाद जसले यो कार्यक्रम हेरिदिनु भयो। खुलापाटी बहस हरेक दिन आउने गर्दछ। यहाँले हाम्रो फेसबुक पेज लाइक गरेर यो कार्यक्रम हेर्न सक्नुहुनेछ। आजको लागि पनि सम्पूर्ण टेक्निकल टिम सहित मलाई पनि बिदा दिनुहोस्। नमस्ते।